3 from New York. A little update of my life and what I've been doing. And we have a guest today. He's my मेरो long time friend हो. He's been like कति 8-9 वर्ष भइसक्यो चिनेको. हामीसँगै कलेजमा थियो. We were in the basketball team पनि. We applied for visa together and we came to America together पनि. Yeah, he was. So cue that intro. So yeah, he was for our listeners. Halka timro introduction हान्नु न त. मेरो इन्ट्रो म चाहिँ सेन्ट जेभियर्सदेखि ऋषभ दाइसँग बास्केटबल टिममा खेलेको भएर वी ग्रू एज अ टिममेट एन्ड इभेन्चुअली एज अ ब्रदर एन्ड अ फ्रेन्ड अनि वी हेभ सम थिङ्स इन कमन डेस्टिनी त्यस्तै भयो भनौँ होइन. After having graduated from the college, दुवैजनाको न्युयोर्क आउने प्लान चाहिँ अचानक भयो भनौँ है. समवट अचानकै हो. अनि भिजा फर्स्ट अप्लाई गर्दा सँगै रिजेक्टेड भयो. म रिजेक्ट भएको दिनमा चाहिँ ऊ पनि ठ्याक्कै मभन्दा 5 मिनट अगाडि रिजेक्ट भएको थियो क्या. त्यसपछि चाहिँ सेकेन्ड टाइम अप्लाई गर्दा चाहिँ सँगै हामीले भिजा निकाल्यो. And we've been each other's के भन्ने त्यो support system एउटा foreign land मा. And from there मेरो आफ्नो एउटा journey छुट्टै भयो for which I had to leave New York for a certain period of time. अनि when I got back to New York त्यसपछि we were still basically there for each other. Ani we started living in the same building. Yeah, same building. Ani त्यस्तै through अब हाम्रो friendship brotherhood त्यस्तो छ हाम्रो चाहिँ. And myself like म ALS patientsहरुको care managementहरु पनि हेर्छु. अनि by profession I'm doing my masters in public administration. अनि apart from that I have plenty of other interest. Fun fact चाहिँ आज तिमी आको ठ्याक्कै 3 years भयो हैन. Fun fact चाहिँ यस आज आएको म ठ्याक्कै 3 वर्ष भयो. 3 वर्ष है. ड्याम 3 years. अति छिटो बितायो 3 वर्ष. तर त्यो 3 वर्ष तपाईलाई त ल त्यो तपाईको त झन् 3 years span मा you had plenty of chance to travel back Nepal eh? Twice. For 3 months each. Yeah, I wish I would get that chance sometime soon, I hope. त अहिले गयो तिम्रो अब कति 6 महिना भएको छ. You are graduating soon नि हैन. Yeah, I don't see myself going anytime soon, no, to be honest. I have a lot of things to figure out and get things sorted first, then I'll eventually plan my trip to Nepal. म चाहिँ ग्रेजुएट भयो यार. I graduated masters है. अब नो मोर अंग्रेजीमा ब्याचलर गरेछु. अब बिजनेसमा चाहिँ मास्टर्स गरेछु. तर अहिले नेपाल जान अहिले राइट टाइम पनि हैन ब्रो. त्यो पोल्युसनले नेक्स्ट लेभल भएर देख्यौ तिमीले? मेरो मम पनि इनफ्याक्ट उसको अस्ति मैले हल्का ढेवा पठाएको थिएँ क्या ट्याक्स रिटर्नबाट. एन्ड सी अपेरेन्टली युज द्याट मनी टु गेट हर आई एक्जाम्ड. अनि किन त्यो पोल्युसनले गर्दा एलर्जी फुल टेयर भएर रहेछ होइन. अनि त्यसपछि के हो रहेछ भनेर चेक गर्दा चाहिँ पोल्युसनले गर्दाखेरि. अहिले फेरि वाइल्ड फायर सिजन हो नि त. आई सी वाइल्ड फायर जहाँ पनि वाइल्ड फायर भएर चाहिँ डढेलो हुन्छ नि. अब त्यही म त्यस्तो फलो पनि गरेको छैन है नेपालको न्युजहरू त्यति धेरै. किनभने मैले इन्स्टाग्रामदेखि मात्रै हो त मैले फलो गर्ने. त्यही सर्फेसियली मात्रै थाहा छ के कसो भइरहेछ. अनि त्यही ममसँग अलिकति विकली अपडेट फोन कलहरू हुँदाखेरि जस्तै भन्दै थियो. नेपाल जान मजा आउँछ यार ब्रो. I'm looking forward to the trip. तर if I go to Nepal, it'll probably be like 2 months trip खालके. But for that I need to save a lot of money so I can हुन्छ नि फर्किँदाखेरि चाहिँ oh I wish I could have done that, you know. एकछिनमा बित्छ यार 2 महिना. फेरि जाँदाखेरि नि क्या गिल्टी फिल हुन्छ क्या बाहिर जाँदाखेरि पनि. मतलब म प्यारेन्ट्ससँग टाइम स्पेन्ड गर्न आएको कि म बाहिर चिल गर्न आएको कि के हुन्छ. सो त्यही त मैले पनि त्यही भएर फर्स्टमा त 1 महिनाको लागि जान आँटेको थिएँ तर suddenly became 3 months. Damn.
तिमी के अरे यु स्टार्टेड ट्रेनिङ Muay Thai अनि आफ्टर Muay Thai you are transitioning into MMA हैन and today was your first day with a gi. Yes, first day with the gi. Hey, मजा आयो थियो तर honestly. yeah, you're trying to get in the cult. Yeah, हैन लाइक नेपालमा हुँदा नि मैले दिविज दाइसँग सिकेको हो नि. If it wasn't for my like situation, I apparently would be his apprentice. One of the fighters in NWC. किनभने कन्सिस्टेन्टली गरिरहेको थिएँ नि त म एन्ड किनभने ब्याक इन हाई स्कुल मैले बक्सिङ गरिरहेको थिएँ अनि जिजित्सु मलाई आई डोन्ट नो तपाईँले गर्दा थ्रु कि दिविज दाइको स्टोरीहरू हेरेर एज एउटा गुड एक्सर्साइज एन्ड समथिङ न्यू भनेर चाहिँ मैले प्लस आई वाज मेकिङ गुड मनी सो आई वाज एबल टु अफोर्ड द काइन्ड अफ बिकज इट्स एन एक्सपेन्सिभ थिङ नि त मार्सल आर्ट्स सिक्नलाई त यहाँ पनि अब न्युयोर्कमा पनि महँगै छ नि त सुपर महँगो छ नि अब अनि आई डोन्ट वान्ट माई ड्याड अर मम टु लाइक फेच मी मनी लाइक हुन्छ नि पकेट मनी दिएर सिक्न भन्दा नि लाइक त्यतिखेर अब ल आई कुड हेभ इजिली अफोर्ड टु गेट ट्युसन्स त्यस्तो कुराहरूमा तिमी जाँदा त पहिला खाली खाली हुन्थ्यो नि अहिले त प्याक हुन्छ इफ म यहाँ नआएको भए चाहिँ आई प्रोबब्ली can say you would have continued in confidence कि I would probably be त्यही लेभलमा चाहिँ अहिले ब्लू बेल्टहरू भइरहेछ नि त्यो टिमहरू बिकज इट्स कति 3-4 वर्ष भइसक्यो नि त किनभने मैले स्टार्ट गर्दाखेरि उनीहरू 3 कि 4 मन्थ जस्तै थियो होला त्यहाँ लाइक नट एभ्रीबडी वाज भर्खर नयाँ थियो त्यतिखेर एक्ज्याक्टली सुपर नयाँ थियो एक्ज्याक्टली अनि इट वाज कन्भिनियन्ट फर मी लोकेसन वाइज पनि सो आई डिड फर अ कपल अफ मन्थ आई थिङ्क अ मन्थ अर 2 अनि त्यसपछि त्यही हो यता आउने छाडकाट भयो अनि त्यसपछि चाहिँ यस्तो इन्स्टाग्राम चलाएको म कुन चाहिँ कलेज अप्लाई गर्छु भनेर यस्तै हेरेर टक्कै तिमीले नि फलो गर्दै रहेछ नि त्यो कलेजमा त्यसपछि चाहिँ क्युएनए फोन गर्नु न दाइ कहाँ हो किन नउठाएको यस्तो मेसेज ब्लास्ट भेरी आई हेट पिपल हु आर भेरी नन रेस्पोन्सिभ व्हेन इट कम्स टु टेक्स्ट अ फोन कल क्या स्पेसली व्हेन दे आर जस्ट लाइक अ माइल अवे खालको आई जस्ट हेट इट माइल्स भन्दा पो आई गट big update. I got selected for the New York Marathon. Congratulations on that. It's a big accomplishment. Just to get the slot. गाह्रो थियो नि पाउन त्यही त So it's thanks to you who kind of inspired me to run a marathon पनि हैन I think it's kind of a good hobby to have running. It's very technical. Like if you're very into full marathon खालके deep shit, it's very technical sporting Can you marathon community पनि intense community रहेछ नि त एकदमै like I see it being very trendy these days in Nepal अनि in a good way मेरो साथीहरुले नि गर्छ नि त्यो त्यही त लाइक एउटा कम्युनिटी जस्तो बनाएर हैन shout out Meltdown है Meltdown NP है yes so yeah it's like a growing culture these days यता LA मा especially अहिले एकदम what I find LA भनेको Los Angeles ए मतलब Little Angels I don't know. What I find unique about how the culture is growing is it's not just growing the sporting community, it's growing the clothing community as well, branding. नि त्यो जुत्ताहरु है $300 Exactly. अनि there are so many brands out there who are very focused into the culture of like यो घडी तिम्रो घडी के रे कुन चाहिँ तिमीले भने Garmin Garmin त नेक्स्ट लेभल हो म त नेपाल हुँदादेखि आम गोना बाई माइसेल्फ अ Garmin भन्ने भएको थियो हैन अनि जस्तो यहाँ आए ह्याड द मनी बट देन 6 बाट 7 7 बाट 8 हरू आइदियो हैन अनि आइम जस्ट ट्राइङ टु वेट फर द राइट टाइम टु गेट द्याट त दामी रहेछ त्यो घडी अति मस्ट ह्याभ त अहिले चाहिँ सब्सक्रिप्सन दिनु पर्ने रहेछ थाहा तिमीलाई मैले त्यस्तो फलो त गरेको छैन तर इज द्याट फर सर्टन फिचर्स मात्रै I know that there are limited app first purchase ma so you have to subscribe जस्तै अहिले रनर्सहरुले धेरै चलाउने भनेको स्ट्राभा भन्ने एप हो क्या स्ट्राभा मैले चलाउँछु यार अनि इट्स समटाइम्स पिपल मेक फन अफ इट तर यो बम्बल भन्दा नि ट्रेन्डिङ क्या हो स्ट्राभा त्यस्तो भइरहेछ अहिले स्ट्राभामा लाइक पाउँदा चाहिँ ओए मजा आउँछ सो इट्स काइन्ड अफ लाइक एन एप जहाँ तिमीलाई सजेस्ट गर्छ इफ यु वान अ 6 miles route that starts from your location and ends from your location एउटा कन्भिनियन्ट रुटहरु सेट अप त्यस्तो पनि बनाउनु छ त्यस्तो नि कस्टमाइज पनि गर्न मिल्छ अन्डर सब्सक्रिप्सन लिनु पर्यो त्यसको लागि यस त्यो मैले चाहिँ फ्री चलाइरहेछु फ्रीमा चाहिँ त्यस्तो फिचर्सहरु छैन
अनि you can link your Strava account to Garmin अनि Apple Money त्यहाँबाट चाहिँ पेसेसहरु सबै गर्न मिल्छ त Garmin चाहिँ एक्युरेट पनि रहेछ नि त स्लिप ट्र्याक हेल्थ हार्ट रेटहरु Garmin versus Apple Watch को एउटा अलिकति मेजर डिफरेन्सेस भनेको चाहिँ हार्ट रेट को चाहिँ एस्टिमेसन हुन्छ नि त्यो के भन्ने हार्ट मोनिटर त्यो चाहिँ एप्पल को अलिकति बढी एक्युरेट छ versus Garmin तर Garmin को ब्याट्री लाइफ नेक्स्ट लेभल छ है 2 हप्ता जस्तो but that's for ultra marathon runners or intense guys नि true was like very fit खालको म चाहिँ बिगिनर को लागि त एप्पल वाचै ठीक छ होला तर त्यो नर्मल वन तर यस्तो नि हो Garmin को चाहिँ एउटा पर्क्स के हो भने it's gonna last you like for quite long तर फेरि they keep updating with new ones but the old one doesn't get outdated नि है it doesn't I mean I still see people because it's a huge investment नि it's a huge investment त्यही त it's like कति 12 bucks wait for Christmas अनि let the price drop down अनि get Christmas त म्याराथन सकेपछि हो नि त bro त्यो on the catch for you अब त्यही हो but yeah Garmin a very good investment अनि besides runners divers हरुको लागि पनि छ even trekking गर्नेहरु trekking enthusiasts अति दामी छ त्यस न रनर साइकलहरुले नि चलाउँछ त्यो अनि different needs को लागि different versions हरु छ के त्यो मलाई नि अब Garmin चाहिँ एउटा बिस्तारै तर त्यो आई ट्राई द Whoop कि त्यो Whoop चाहिँ ठीक है इट वाज गुड कि तर फर्स्ट टाइम when you अब म भन्नु त मलाई आएको थियो नि तर तपाईले किनिहाल्नु भएको थियो Whoop को अब me probably being a watch enthusiast हैन त्यो स्क्रिनै भएन चाहिँ के लाउने खालको that's the whole catch of the Whoop it like trying to not distract yourself भने के but come on if you have a Garmin do you think you're going to get distracted on this then I would like want to get distracted यस्तो के रहेछ के रहेछ you're getting information out from it त्यो पनि हो so I think it's तर Whoop पनि त स्क्रिन छैन तर you use your phone more I would say कि their sales basically you're sold with अनि दामी सेल पिच चाहिँ एकदम जो रोगनहरु सबै लाइरहेको थियो नि त कोड रोगन खाले के यहाँको चाहिँ सेल्स एकदम दामी क्या like they'll influence your purchasing decision अति नै that's why Super Bowl is considered bigger than World Cup नि correct yeah just for that it's not that people a lot more but people watch just in America Super Bowl चाहिँ कस्टिङ मान्छे नै किन्ने मान्छे सबजना अमेरिकामै छ नि त true bro rest of the world do you think people buy Peacock and त्यो Netflix to watch that games no ni they just stream it अनि तिनीहरुले मर्ज किने पनि नि थर्ड पार्टीबाट किन्छ यहाँ त मर्ज किन्नु पर्यो भने ओरिजिनली किन्नु पर्छ त्यो डुब्सहरु किने भने त पाउँदैन डुब्स so yeah I think that's why यो अलि कतै आर्गुमेन्ट हो नि त सुपर बोल ठुलो हो कि वर्ल्ड कप ठुलो हो नि त but getting back like get yourself a Garmin it's a good investment I think I probably will त त्यो भन्दा अगाडि I want a good running shoe त्यो नाइकी को त्यो देखेछ नि त्यो कार्बन प्लेट भएको दामी रहेछ so अहिले चाहिँ हैन रनिङ कल्चरमा लेट मी चेक तीनटा जस्तो अलिकति युनिक ब्रान्डहरु छ के I've even mentioned this in our podcast when you're looking for you're one of the reasons why I got inspired to run marathon the arco pivotal reasons I'm turning 30 this year and I still want to feel like I can do hard things yeah that's a very good I mean every runner has a different story and every I think you're not just gonna stop yourself from New York Marathon there's more to this the marathon कुरा गरौँ न त ल so first of all getting into New York Marathon is super hard it's super hard that I wish I could run this year with you you can run 60 there are like 60,000 runners I mean finishers भनौँ न 60,000 अनि लटरी निस्किन्छ के पहिला लाइक झन्डै 1 वर्ष अगाडि नै लटरी निस्किन्छ हैन 1 वर्ष अगाडि लटरी निस्किन्छ त्यो लटरीमा भर्नुपर्छ भर्यो होपफुल भयो रिजन भर्यो अनि वी फिल्ड इट अनि आफ्टर अ मन्थ त्यो लटरी सकिन्छ अनि दे रिलिज द नम्बर के सो अप्लाई गर्दाखेरि चाहिँ 200,000 पिपलले अप्लाई गरे रहेछ अनि only 4,000 people got it त्यही त अति कारण so it is super hard अनि त्यो 9+1 को बारेमा बुझाइदेऊ न so न्युयोर्कमा जति म्याराथन हुन्छ दुईटा अर्गनाइजेसनले रन गर्छ के एउटा NYC runs अनि अर्को चाहिँ न्युयोर्क रोड रनर्स so the one that is the marathon we're talking about is TCS New York City Marathon it's a full marathon and it's only organized by New York road runners the organization it's the biggest marathon in the world it's the biggest one of the biggest out of the anyways
सो न्युयोर्क रोड रनर्सको एउटा प्रोग्राम हुन्छ विच इज कल 9+1 विच मिन्स 9 runs 1 volunteer होइन त्यही पनि only to those races that is 9+1 program affiliated अनि by default it can be any race 5k 10k virtual not the virtual चाहिँ छैन होला not any so यस्तो त त्यसै 9+1 मा नि क्याटेगोरी हुन्छ नि त 5k 10k हाफ म्याराथन न्युयोर्क रोड रनर्सले आफ्नो फुल क्यालेन्डर फर द इयर इस्यु गर्छ होइन कुन रेसहरू हुन्छ भनेर not every race is 9+1 so they're very selective races that is 9+1 affiliated huncha so if तिमीले 8 runs 9+1 गर्यो नि एउटा झुकेर organized by the same New York Road Runners तर त्यहाँ लेखेकै हुन्छ मजाले so तिमीले mistakenly एउटा 9+1 नभएको प्रोग्राममा रन गर्यो भने चाहिँ that's not going to be counted के So basically त्यही त if you want to run marathon this year last year चाहिँ तिमीले 9 वटा रेस र एउटामा भलन्टियर गर्नु पर्यो एउटामा भलन्टियर गर्नुपर्छ त्यो गर्यो भने चाहिँ you're eligible and you get a free entry for the next year marathon हो त्यही त एक वर्षको नेक्स्ट प्रोभाइडेड तिमीले अब 9+1 मा 6 वटा गर्यो भने त्यो क्यारी अन चाहिँ हुँदैन हुँदैन अनि सबभन्दा वर्स्ट थिङ सिनारियो चाहिँ के हुन्छ त्यो 9+1 पाउन मात्रै गाह्रो छ त्यही त सोल्ड आउट हुन्छ खासमा मेरो प्लान चाहिँ नेक्स्ट इयर थियो म्याराथन कुद्ने अनि 9+1 कुद्छु भनेको इट्स सोल्ड आउट के इट्स टु गुड टु बी ट्रु 9+1 अब होला तिमी एउटाको लाइक ल 9+1 तिमी एउटा पाए रे हैन एउटा रन पाए रे हैन आठवटा कहिले पाउनु हैन बट आई मेट पीपल हु हैव डन द 9+1 थिङ आई मीन लाइक what's the secret to it क्या त्यो 9 त्यो त मैले नि हेरेँ तिनीहरूले त्यो एकैचोटि निस्किने बित्तिकै किनिदिहाल्छ कि ब्रो मैले भनेको चाहिँ जस्तो कस्तो रड्डी हुन्छ सोच न तिमीले 9+1 अब तिमीले एउटा गऱ्यो दुईटा गऱ्यो तिनटा गऱ्यो चारमा अब इट्स लाइक सोल्ड आउट गो टु अथवा 4 वटा पाए 5 वटा पाए लास्ट एउटा बाँकी रे हैन त्यो त खल्लो हो त्यो त आई मिन त्यो चाहिँ सबसे एक्सट्रिम खल्लो हो त्यो ब्याड हो नि सो इट्स टु गुड टु बी ट्रु आई डोन्ट नो हाउ पीपल गेट इट डन आई मिन I'm sure there's some hack to it तर I can't imagine myself getting अनि तर त्यो त you have to be अति sharp त्यो स्पिडी हुनु पर्यो के त्यसको लागि कुद्नुमा स्पिडी हैन के ल्यापटपमा स्पिडी just hire 9 people to get it done त्यो अब बटहरु हालेर अति हो so yeah that's one way of entering the New York marathon है नि अनि अर्को वे चाहिँ अघि हामीले भने जस्तो लटरी अनि इन्फ्लुएन्सर्सहरुले पाउँछ fuck them हैन तिनीहरुले गर्दा हामीले नपायो के इन्क्लुसिभिटी गरे fuck that अनि फोर्थ मेथड चाहिँ द वे आई गट इन इज कल च्यारिटी पार्टनर सो या अब च्यारिटीहरू हुन्छ च्यारिटीमा यु हेभ टु अप्लाई अनि अप्लाई गरेपछि इफ दे लाइक योर स्टोरी एन्ड इफ दे वान्ट यु टु रन फर देयर अर्गनाइजेसन दे हिट यु ब्याक अनि त्यसपछि इन्टरभ्यू हुन्छ अनि इन्टरभ्यूमा पास भएपछि चाहिँ देन यु क्यान रन फर देम क्या सो इट वाज अ लङ प्रोसेस फर मी टु गेट इन द म्याराथन विच यु इन्सपायर्ड मी तर यु वन्ट बी जोइनिङ मी स्याडली है इट्स नट स्टिल नट स्योर नि होइन सो मेरो ब्याड लक के भयो भन्दाखेरि चाहिँ फर्स्ट मैले अब लाइक आई फाउन्ड एन अर्गनाइजेसन द्याट रेजोनेट्स विथ वाट आई बिन डुइङ उनीहरूको कज सो त्यहाँ अप्लाई गरेँ अनि दिस कन्भर्सेसन वाज ब्याक इन लास्ट इयर नोभेम्बरदेखि भएको क्या and they were like super interested to get me a slot. You had already gotten a slot पहिला पनि हैन? So the person I was speaking with उले चाहिँ मलाई हाफ म्याराथन को लागि slot चाहिँ दिइसकेको थियो हैन युनाइटेड एयर्स को तर मेरो टाइमले मैले भ्याइन सो त्यो क्यान्सल गरेर मैले म्याराथन को लागि भने अनि शी वाज लाइक ओके भनेर भने हैन मार्च फेब्रुअरीमा भएको कन्भर्सेसन अनि यो फेब्रुअरीमा मार्चमा मैले फलोअप गर्दा त आई रिसिभ दिस इमेल अटोमेटेड इमेल द पर्सन आई वाज स्पिकिङ विथ उसले उसको इमेलमा चाहिँ के भन्यो नि लाइक आई हेभ रिजाइन टु दिस अर्गनाइजेसन अनि प्लिज रिच आउट टु सो एन्ड सो भने होइन सो आई फलोअप गरेँ अनि त्यो मान्छेले चाहिँ के भन्यो नि दे लुजली फिल्ड इन 65 पिपल तिम्रो अर्गनाइजेसन चाहिँ दामी अर्गनाइजेसन हो कि दे लुजली फिल्ड इन 65 पिपल अनि बाई द एन्ड अफ अप्रिल इफ आउट अफ 65 पिपल एकजनाले गरेन भने चाहिँ रेजिस्टर गरेन भने चाहिँ देन आई गेट अ स्लट हाउ मच डिड यु हैव टु रेज फर दैट अर्गनाइजेसन द्याट्स स्टिल नट डिस्क्लोज्ड येट महँगै छ जस्तो लाग्यो बिकज 65 एप्लिकेसन भने किनभने मेरो अर्गनाइजेसन चाहिँ इज लाइक द थर्ड टियर अर्गनाइजेसन के थर्ड ब्रोन्ज इज 5000 होला ब्रोन्ज सिल्भर र माथि के हुन्छ गोल्ड त होला हैन गोल्ड टियर सिल्भर टियर ब्रोन्ज टियर मेरो चाहिँ ब्रोन्ज टियर हो
उसको चाहिँ मोस्ट प्रोबेबली सिल्भर कि त गोल्डै होस् लाइक किनभने 65 एप्लिकेसन मेरो ब्याड लक चाहिँ त्यही भयो क्या लाइक सी वाज सपोज आई मिन सी ह्याड एभ्रिथिङ अन अ नोट्स द अन्ली ब्याड थिङ इज अर्को मान्छेले चाहिँ अब जोब पाइदिइहाल्यो अनि त्यो मान्छेलाई तिमीले कन्ट्याक्ट गरेर मलाई रिफर गर्दैन भन्न मिल्दैन नो लाइक हि इज अलरेडी पुट मी इन द ए लिस्ट विच इज लाइक जस्तो एउटा निस्क्यो आई एम लाइक देयर फर्स्ट प्रायोरिटी सो इट्स स्टिल आई मिन आउट 65 पिपल आई हेभ माई डाउट्स टु तर हामी निस्किन सक्छ 65 एन्ड बाट अफ अप्रिल हो आई मिन त्यो एउटा मुभी भन्छ नि डोन्ट गिभ मी होप खालि अभेन्जर्सको अति ब्याड हो नि अति नै ब्याड लाग्यो त्यो त तर या सो माई अर्गनाइजेसन इज कल्ड रेजोल्युसन प्रोजेक्ट है उनीहरूले चाहिँ दे फाइन्ड इन्सपायरिङ अब यङ अन्टरप्रेनर्स है नेपालको पनि भक्कु छ अनि सो या दे स्पोन्सर देम दे हेल्प देम गेट फर्दर एजुकेसन एन्ड स्टफ सो या मैले चाहिँ आई हेभ टु रेज $3,500 अनि अब त्यो एन्ट्री फिस त छुट्टै छ सो या इफ यु त्यही हो एकचोटि चेकआउट गरे हुन्छ कस्तो छ मजा आउँछ कहिले पे गर्छौ तिमी मेरो अहिले त्यो लिङ्क आइसक्यो अब पे अब अप्रिल के अरे मेतिर गर्नुपर्छ आई थिङ्क समट सेमै रहेछ त्यसो भए आई थिङ्क दोज वा लाइक लिस्टेड फर रेजिङ फन्ड्स उनीहरूको कि क्राइटेरिया तिम्रो जस्तो सिमिलर होला त्यही त अनि के अरे यु हेभ टु रेजिस्टर फेरि तिम्रो निस्किन्छ आई हेभ टु रेज माई फन्ड्स बाई ए नोभेम्बर त्यो होइन मैले भनेको चाहिँ यो एन्ट्री टिकट चाहिँ टिकट लिन फेल भयो भने चाहिँ त्यो मे 31 सम्म छ होइन सो बी भेरी माइन्डफुल त्यो इमेल आउने बित्तिकै किनिदिइहाल्नुपर्छ त्यो सो या म्याराथन इज अ ह्युज डिल नि इट्स लाइक अ हार्ड थिङ टु डु 26.2 miles द्याट्स लाइक 42 kilometers एनिवेज इफ यु इन्ट्रेस्टेड इन द क्लोदिङ साइड म त्यो क्लोदिङमा जाँदै थिएँ देयर इज लाइक दिस बुमिङ कम्पनी कल ज्यान्जी हो कि आई डोन्ट नो हाउ चाइनिज कम्पनी हो आई डोन्ट नो JANZI होइन अनि यिनीहरूको क्लोदिङ चाहिँ अहिले एकदम मार्केटमा हिट भइरहेछ क्या स्पेसली इन प्लेसेस लाइक LA त्यो भयो अनि भ्योरी र न्यू ब्यालेन्स दिज थ्री आर लाइक अहिले टपमा छ क्या वेन इट कम्स टु रनिङ अ टायर स्पोन्सरै न्यू ब्यालेन्स हो नि त यो म्याराथनको त सो यो म्याराथन कुद्यो भने चाहिँ के हुन्छ भने त्यो एबर्टको बारेमा बुझाइदियो नि त ओके सो म न्युयोर्क सब तिमीले भने मलाई म न्युयोर्क आउने बेला चाहिँ आई वाज सुपर इन्टु गेटिङ माइसेल्फ फर द न्युयोर्क सिटी म्याराथन होइन अनि सो म्याराथन कसरी छिर्दा रहेछ भनेर अलिकति रिसर्च गर्दाखेरि चाहिँ एबर्ट देखेँ क्या मैले अनि एबर्ट यसो फलो गर्दै थिएँ अनि कहाँबाट मैले आई डोन्ट नो वेदर इट वाज हाउ बिग इज न्युयोर्क सिटी म्याराथन है समथिङ के हेरेको थिएँ अनि वान अफ द 6 मेजर जस्तो के देखेँ क्या मैले अनि त्यो हेरेपछि चाहिँ मैले बुझेँ क्या एउटा 6 स्टार मेडल भन्ने रहेछ होइन सो यो 6 मेजर म्याराथन कम्प्लिट गरेको खण्डमा चाहिँ यु गेट दिस छुट्टै 6 स्टार मेडल होइन अनि त्यो पाउनको लागि चाहिँ यु हेभ टु कम्प्लिट 6 मेजर म्याराथन्स इन द वर्ल्ड वान अफ विच इज न्युयोर्क सिटी म्याराथनको भइहाल्यो सेकेन्ड इज शिकागो म्याराथन बोस्टन अनि लन्डन then there's Berlin Marathon and Tokyo Marathon होइन so when I saw that when I got the information कि the 6 major marathon in my head के भयो भने चाहिँ 6वटा इन्फिनिटी स्टोन कलेक्ट गरे जस्तो रहेछ अनि we being somewhat comic nerd यो त गर्नै पर्यो त्यो मेरो फेरि दामी छ के then I got hooked with the idea कि ल यो त गर्नै पर्छ भनेर अनि and from starting there लास्ट इयर मैले पहिला पनि अप्लाई गरेको थिएँ न्युयोर्क म्याराथनलाई कोल्ड टर्की लाइक आई वाज क्लिन विथ माई डायट्स क्विट स्मोकिङ फर अ इयर अनि फुल कुदिरहेको थिएँ अनि असिमलाई पनि मैले म्याराथन जाउँ भनेर 5K जबरजस्ती गराएँ होइन त्योभन्दा अगाडि चाहिँ अलिअलि प्र्याक्टिस गऱ्यो अनि हाफ म्याराथन फर अ चेन्ज लाइक ल फुलै पाएन भने हाफ गरिदिउँ न त भनेर अर्को अर्गनाइजेसन हाफ चाहिँ गरेँ अनि त्यहाँबाट पनि फिल चाहिँ आयो क्या लाइक ल प्र्याक्टिस त भयो भएन डे अफ म्याराथन कस्तो हुन्छ त्यो फिल पनि पायो अनि इट्स नट लाइक 5K or 10 इट्स लाइक हाफ म्याराथन इट्स स्टिल अ बिग डिल फर बिगिनर्स 21 kilometers नि या एन्ड देन त्यो हाफ चाहिँ मैले अब जुन हिसाबले फिनिस गरेँ त्यो गरेर चाहिँ इफ विथ अ लिटल प्र्याक्टिस र कन्सिस्टेन्सी फुल म्याराथन चाहिँ म गर्न सक्छु भन्ने फिल भयो क्या बिकज म्याराथन लाइक कुद्नु त भयो इट्स अल्सो अ माइन्ड गेम एट द सेम टाइम क्या फिजिकल जति माइन्ड गेम पनि छ क्या यसमा लाइक हाउ कन्सिस्टेन्टली डु यु किप यर सेल्फ सार्प अनि गेट यर सेल्फ मोटिभेटेड
to run the remaining miles. Because running sucks, need to be honest. Yeah, But especially I think that's why people do it because it sucks, man. I'm like जस्तो अघि To be, like, mentally strong. आफ्नै छ होइन मलाई चाहिँ अब एउटा सानोदेखि एउटा ड्याडबाट सुन्दै आएको चाहिँ लाइक जति धेरै कुद्यो एउटा के भन्छ कन्फिडेन्स चाहिँ छुट्टै बिल्ड हुन्छ भन्ने टाइपको सिकिदिएको थियो क्या ड्याडले विल पावर बढ्छ भनेर दिएको थियो अनि इट स्टक टु मी सो एभ्री टाइम आई डु एनी सोर्ट अफ स्पोर्ट्स लाइक रनिङ चाहिँ मेरो स्केड्युलमा भइरहन्थ्यो क्या म चाहिँ कुमारीपाडीदेखि झम्सिकेल सानेपा एक राउन्ड जहिले पनि देवालमा कुदिरहन्थ्यो तिमी बिहान कुदिरहन्थ्यो Well, I never ran, man. सोबार पुग्दै ब्याक आयो फेरि The most I've run is 3.2 kilometers. Then the Lok Seva exam. अनि इट्स अ मस्ट लाइक म एकचोटि साथीसँग सानोमा हुँदाखेरि लौरे छिर्ने इन्ट्रेस्ट थियो क्या अनि त्यसले गर्दा नि लाइक वी युज टु ट्रेन टुगेदर बिहान लौरीले कति कुद्नुपर्छ तिमीहरूको एक्जाममा त्यो 2 miles हो होइन आई त बिर्सिसकेँ मैले त अहिले यो पोइन्ट तिनीहरूको के छ क्राइटेरिया बट लाइक आई वाज फिजिकली केपेबल टु गेट द्याट सेट डन ब्याक देन सानोमा अलिकति स्लपी पनि थिएँ पछि बिस्तारै फिट पनि हुँदै गएको थिएँ म तर हल्का रेसिस छ भनेर अनि त्यो लौरीहरू सिधाखेरि चाहिँ गुरुङहरूलाई प्रिफर गर्छ त्यो चाहिँ थाहा भएन तर रेसिस भन्दा नि अब त्यहाँ युज टु द्याट सिटीहरूको लागि चाहिँ होइन त्यो रहेछ जस्तै इफ तिम्रो नागरिकता काठमाडौँ ललितपुर भक्तपुरको हो भने चाहिँ तिमीले एनरोलै गर्नु पाउँदैन जस्तै के छ हौ ए हो तिम्रो चाहिँ कहाँको थियो झापाको थियो होइन कहाँ काठमाडौँ नि काठमाडौँ थियो ललितपुर सरी ललितपुर सो यु डिडन्ट गेट टु अप्लाई ए प्लस मेरो सर्जरीहरू भएको थियो नि त सो त्यो टाकाहरूले नै फालिदिइहाल्छ तिमी यता आउनु अगाडि पनि हातकै खुट्टा सर्जरी भएको थियो होइन ए त्यो चाहिँ त्यो चाहिँ उ गरेको हौ मैले के भन्छ त्यसलाई तिम्रो के अरे मोल के मोल कर्न कर्न निकालेको थिएँ मैले आम्बो आई थट इनग्रोन टेल फर नेल कर्न निकाल्दाखेरि चाहिँ घर फर्किँदै थिएँ खत्ला हिँड्दै थिएँ नि त म अनि त्यसपछि यहाँ ट्याक्सी ड्राइभरले चाहिँ ओइ छोड न पाङ्गो हिँड्दैछ अरे आम्बो एकछिन त को खालि रिसहरू उठ्दै गयो एकछिन चाहिँ लाइक फर इन्स्टेन्स डे 1 20 मिनट कुद त्यसपछि तिमीलाई 20 मिनट इजी हुँदै गयो भने 30 मिनट्स 30 मिनट पछि 1 आवर कुद त्यसपछि चाहिँ माइलको लागि चाहिँ दौड हुन्छु म चाहिँ अनि ब्रिदिङ टेक्निकहरू पनि टन्नै हुन्छ क्या रनिङमा लाइक वाट आई नर्मली युज इज 1 2 1 2 त्यो रिदम हुन्छ कसैको चाहिँ So yeah, you gotta quit smoking. It's a must if you wanna like get the full. I'm almost there. Like you have to get that shit out of your system. I haven't been drinking, eh? Drink say perks of doing like long distance is you get to enjoy food. त्यो पनि हो Carb load गर्नु पर्यो. If you see यहाँको communitiesहरू when उनीहरूको training regimeमा like 13 माइल्सहरू छ अथवा 15 किलोमिटर्सहरू छ भने चाहिँ लाइक फिनिस लाइन पुगेपछि दे हेभ दिस स्मल पिज्जा पार्टी खालके हुन्छ आज ठ्याक्कै 7 महिना छ वान अफ द बेस्ट थिङ इज यु गेट टु इन्जोय कोक एज वेल कोक एडिक्ट कोक चाहिँ कोका कोला चाहिँ तन्काउनु पायो सुगर चाहिन्छ नि त अति नै नट टु मच लाइक बट या यु गेट टु इन्जोय दोज गुड स्टफ्स त इट्स थ्याङ्क्स टु यु नै मैले त्यो मेरो मिड लाइफ क्राइसिस भनौँ न अनि के भन्नु आँटेको थिएँ ए यु गाइज स्टार्टेड योर ओन पडकास्ट टु Yes, it's called Denmen. Do subscribe. Follow us on Instagram. Denmen. Lose of Tribe. Denmen. Do subscribe. Do subscribe. Denmen Lose of Tribe. Do subscribe. Yeah. यो सब उनीहरूकै पडकास्टको हो बाइ द वे यो लाइट अनि के लाइट सावडी चाहिँ स्पोन्सर्ड है सन्जय अनि यो माइकहरू पनि उनीहरूले उसको उनीहरूलाई के हो few savings, small investment. Getting there. You won a lottery and lost it at the same time. Do you say that or not? Which lottery? Accident lottery. Oh, no. अनि किन त्यही कुरा न्युयोर्कमा भएको भए मिलियनेयर त्यो कुरा न्युयोर्कमा भएको चाहिँ यस मिलियनेयर हैन यस बट अनफर्चुनेटली त्यो भएन But I did make a good use of that money. I cleared off some debts first hand. के भएको भन्दिउ न अब नभनौँ होला मैले एकदम स्याक्री राखेको छु त्यो त हो र कसलाई थाहा छैन मम ड्याडलाई पनि थाहा छैन ए मम ड्याडले हेर्दैन होला यो
एनिवेज लाइक गाडीले हाने नो बिग डिल गाडीले हाने होइन अनि म त सुतिरहेको थिएँ बिहान नै ऊ चाहिँ कहाँ अब हिँडिरहेको रहेछ है बिहान कल गर्छ त्यस्तो भिडियो हेर्छु त मेरो त यत्रो काटेको है ब्लडी के फेस मैले त what the fuck के भयो तँलाई है खाले आउनुपर्छ टाइप्स त्यसपछि होइन दाइ एक्सिडेन्ट भयो नि मेरो तर म जिउँदै छु आइम स्टिल अलाइभ है खाले भनेर फोन गरेँ अनि यो के अरे यु फट अ केस टाइप होइन No, it was pretty much. इन्सुरेन्सले कभर हान्थ्यो सब Yeah, it was pretty much straightforward dress apparently in that state. So if like New York Paco, I'd say we'd probably have luxury lifestyle by now. We'd be talking business. MBA कसरी चलाउने त पेसेन्टलाई हेर्न गएको आफै पेसेन्ट भइदिएको but like yeah, that was 6 बजेको क्या बेलाको 6 बजे त्यही त म्या shit त्यो त्यहाँको 6 बजे फेरि त्यो के अरे अर्कै टाइम जोनमा छ होइन कि साउथ एउटा टाइम त्यो तिमीले मलाई बिहानै फोन गरेको थियो के गर्ने भएको थियो हस्पिटलमा बसिरहेको छ यु वेन्ट देयर सुपर ऱ्यान्डमली है इट वाज लाइक इन्स्टिङ्क्टले लिइहाल भन्ने खालके डिसिजन त दामी एक्सपिरियन्स पाएँ नि दामी आई गट टु ट्राभल सो मेनी अदर स्टेट्स इन अ भेरी सर्ट स्प्यान तिमी के गर्न गएको थियौ भन्दै So I had this opportunity to work for an ALS patient in the verge of doing so. I learned a lot of skills and much more experience and knowledge about the ALS disease, so how it varies from person to person. And that experience, I now use it as a mean to help others and myself included. ALS मा चाहिँ कस्तो हुन्छ मान्छेहरुलाई So ALS is a neurodegenerative disease. So this cause super random. I don't know how you're an ALS expert. It's just like I don't know. Banana. So yeah, two disease cause ALS to like ye cause or definitive cause it's haina. It can be random to anybody. Like, genetic bhi haina. Genetic pani haina. Most of the time, like seeing so many of my patient and working with one close one, usko ra mero experience. Stephen Hawking ALS ho? Yeah. So our analysis says could be because of stress. You know, usko job nature ekdam 70 hours a week khalke thaya. Ekdam rigorous schedule थियो उसको. So ule pani stress ho ki bhन्छ हैन. Is he still alive? Yeah. Oh. Yeah, we still WhatsApp. Did you also have that Stephen Hawking types computer? Yes, so that's just basically the iPad हो. अहिले चाहिँ एकदम एडभान्स भएछ. पहिला कसरी थाहा छैन. So it's pretty much iPad. हामी जसरी फोन चलाउँछ नि त्यस्तै एपहरू फोनसँग सिङ्क गर्छ. The only difference is there's एउटा सानो device हुन्छ which is called an eye gaze device. Sensor हो. What that does is it just tracks your eyeball कहाँ हेरेको छ स्क्रिनमा. अनि just like my computer तिमीले हेर्यौ भने my computer क्लिक भयो क्या. Mike. So somewhat त्यस्तै छ त्यो डिभाइस चाहिँ अनि that's how they use to communicate when they go non-verbal. So यो डिजिज को कस्तो हुन्छ खेला भन्दाखेरि चाहिँ तिम्रो मोटर न्युरोन्स हुन्छ नि इफ यु वान लाइक मुभ यर ह्यान्ड त्यो जुन चाहिँ सिग्नल पठाउँछ नि त्यो चाहिँ ड्यामेज हुने So it's a nervous system को यस सो पेसेन्ट हेरी हुन्छ कसैको अप्पर लिम्सहरू छिटै जान सक्छ कसैको लोवर सो डिफर्स फ्रम पर्सन टु पर्सन अनि आइस बकेट च्यालेन्ज वाला रोग हैन यो त यस त्यहाँबाट ट्रेन्डिङ भएको सो त्यही अर्गनाइजेसनको लागि नै मैले फन्ड रेज गर्न खोजिरहेको अनि दे रेज अ बिग चङ्क अफ मनी रहेछ अपेरेन्टली त्यसो भए त तिम्रो पनि जान्छ भक्कु पैसा त्यसरी भएन अनि के मैले तिमीले त्यो भन्दाखेरि मैले चाहिँ त्यो ऊ ठ्याक्कै त्यो मुभी हेरेको थिएँ केभिन हार्ट र त्यो ब्रेकिङ ब्याडको छ नि ब्रायन क्रान्सनको केभिन हार्टले विलचेयरमा गुडाइरह हुँदै त्यो थाहा भएन मलाई तर दिस इज ट्युजडे विथ मोरी हो कि के भन्छ थर्सडे विथ मोरी हो कि ट्युजडे विथ मोरी एएलएसको बारेमा त्यसमा पनि द क्यारेक्टर हेज एएलएस सो उनीहरूको इन्ट्रेस्टिङ छ अनि आई हेल्प अ लट अफ अदर फ्यामिलीज इन न्युयोर्क आई थिङ्क त्यो कम्युनिटीलाई हेल्प गर्ने अरू अर्गनाइजेसन्सहरूसँग काम गरेर पनि होला आई हेभ अ भेरी स्मल नेटवर्क लाइक कनेक्सन विथ अ स्ट्रङ फ्यु त्यो अर्गनाइजेसनमा काम गर्ने विच लेड मी ट्याप इन टु फ्यामिलीज गोइङ थ्रु दिस क्या अनि त्यसले गर्दाखेरि चाहिँ अब
त्यही आइल्यान्डमा मैले 3 जना जस्तो भेटिदिएँ क्या 3-4 जना अनि न्युयोर्कमा त अब ए तिनीहरू चाहिँ न्युयोर्कमै सेट भएको मान्छेहरू नो उनीहरू त्यहीँको त्यही तर म जब न्युयोर्क आएँ न्युयोर्कको अर्गनाइजेसनसँग कनेक्ट गराएँ त्यहाँदेखि चाहिँ मैले अब न्युयोर्कको फ्यामिलीहरू पनि भेटेँ क्या टन्नै भएको ए दे रेफर्ड यु टु दिस अर्गनाइजेसन सो आइम लाइक अन देयर लिस्ट रेडारमा उनीहरूको लिस्टमा छु सो एनी फ्यामिली द्याट निड्स हेल्प रिगार्डिङ द केयर म्यानेजमेन्ट कसरी गर्छ एन्ड अल उनीहरूले त्यो अर्गनाइजेसनसँग रिच आउट गर्छ अनि त्यो अर्गनाइजेसनले मलाई रिफर गराउँछ अनि आई गेट द फोन कल तिनीहरूको विल चेयर पनि रिमोट कन्ट्रोलहरू हुन्छ होइन सो यस्तो हुन्छ तिम्रो हात चलुन्जेलसम्म त्यो जोइस्टिक चला जस्तै हुन्छ तर अब त्यो हातको पनि मोटर कन्ट्रोल कम भयो भने चाहिँ आई गेजबाट चाहिँ एउटा सफ्टवेयर छ द्याट सिङ्क्स विथ द विल चेयर अनि एरो जस्तै हुन्छ क्या तिमीले फरवर्ड हेऱ्यो भने अगाडि कुर्दिने चार्ल्स एक्जेभियर टाइप आई थिङ्क स्टिफन हकिङले त्यसरी नै गुडाउँछ इट्स नट अ नर्स ए त्यसलाई ढकाल्ने मान्छे कोही छैन हो त्यो पनि अप्सनल हो यहाँ अब थाक्छ नि त त्यो चलाउन एप्सिन आइल्यान्ड जाँदाखेरि लान्थेँ धन्न त्यसको चाहिँ भएन म जुम द्याट आइल्यान्ड प्राइभेट आइल्यान्ड छ एउटा पार्टी हुन्छ दामी खाले तर त्यहाँबाट इट्स प्रिटी क्लोज पनि नि होइन आई हेभ नो आइडिया इट इज प्रिटी क्लोज फ्रम देयर आई हेभ नो आइडिया तर त्यहाँको तिम्रो स्टोरी हेर्न मजा आउँथ्यो मलाई त्यो क्रोकोडाइलहरू त्यतिकै ऱ्यान्डमली घाम ताप दिइरहेको है इट वाज साउथ वाज अ डिफरेन्ट साउथ इज र नि मोर र नि चिल पनि छ त्यो होला चाहिँ म बसेको साइड चाहिँ इज लाइक हलिडे आइल्यान्ड कि त पस मान्छेहरूको लागि रिटायरमेन्ट होम खालके प्लेस हो क्या ठाउँको नामै हिल्टन थियो होइन हिल्टन हेड सो इट्स प्रिटी मच स्मल आइल्यान्ड अनि वान अफ द मेजर गल्फ टुर्नामेन्ट पनि हुन्थ्यो आई गट टु सी द्याट ओके हिल्टन भन्ने स्पोन्सर पनि छ क्या त्यो चाहिँ डिफ्रेन्ट होला त्यो त होटल हो हिल्टन भन्ने त ए त्यसकै सो या त्यो नगरेको भए चाहिँ प्रिटी मच आई डोन्ट नो वाट आई वुड बी डुइङ इन न्युयोर्क बट बिकज अफ द्याट इट गिभ मी अ सर्टन लेभरेज इन अ भेरी सर्ट स्प्यान द अपार्टमेन्ट इट सेल्फ इफ इट वाजन फर द्याट ठिकै भयो त्यहाँ फेरि त्यो बिचहरूमा नि क्रोकोडाइल हुने रहेछ है बिचमा हुँदैन हौ अनि बिकज आई स भिडियोज के हुन्छ हौ आई स कपाल अफ भिडियोज सल्ट वाटर क्रोकोडाइल टाइप यस्तो सल्ट वाटरमा क्रोकोडाइलहरू देख्यो भने चाहिँ नडराउनु रे क्या दे आर जस्ट देयर टु सावर सो दे कान हन्ट इन द वाटर तिनीहरू खालि सावर मात्रै लिन आएको हाउ डु रहेछ दे गेट फुड देन लगुनहरू हुन्छ नि त लेक साइड रिभर ए सल्ट वाटर पनि फ्रेस वाटरमै बस्छ तर नुहाउनु मात्र जान्छ त्यहाँ तिनीहरूको स्केल हो कि के सफा मात्रै हुँदो रहेछ क्या सल्ट वाटरले चाहिँ त्यस्तो त्यही भन्दै थियो मलाई त अब ओके द्याट्स द लिस्ट अमाउन्ट अफ एरिया यु गेट टु बी स्केयर्ड अफ एलिगेटर्स त्यहाँतिर अट्याकहरू भइरहन्छ नि क्रोकोडाइल देयर वाज दिस इन्सिडेन्ट इभन जो रोगनको पडकास्टमा मेन्सन गरेको थियो लाइक एउटा कुन चाहिँ 60 कि 70 वर्षको वुमन चाहिँ गट किल्ड बाई एलिगेटर्स म त पाइन गोल्ने ए हो मजा आउँथ्यो तर त्यहाँ एकदम मान्छेहरू एकदम अलर्ट हुँदो रहेछ क्या नगर्नु भनेर कम्प्लेन अर्कोलाई चाहिँ जस्टिन भन्ने साथीले चाहिँ त्यस्तो गरेछ अनि कम्प्लेन आइदिएछ कप्स आइदिरहेको घरमा नगरेर यसका किनभने एउटा ब्याड के हुँदो रहेछ भने तिमीले कि त्यो तिनीहरूलाई पोक गर्यो कि त तिनीहरूलाई खाना दियो भने चाहिँ They keep coming back. They keep coming back. Instigate हुन्छ होला नि त्यही त. That's how dinosaur movie start, bro. And one of the most riskiest thing is especially if you have a pet. टक्क लगुन गइदियो भने ड्याङ्गे गइदियो क्या झिमिक मालका आयो त्यहाँको अर्को इन्ट्रेस्टिङ चाहिँ सी टर्टलको लाइफ सो त्यो एरियामा चाहिँ ल्याम्प पोस्ट हुँदैन क्या स्ट्रिट ल्याम्प हुँदैन किन भन्दाखेरि चाहिँ लाइक ओसन एकदम नजिक हो नि त अनि स्यान्डहरूमा चाहिँ अब लाइक सी टर्टल्सहरू चाहिँ आफ्नो एग राख्छ होइन वान्स द एग ह्याचेस सी टर्टल निस्क्यो भने चाहिँ त्यो स्ट्रिट लाइटहरूमा अट्र्याक्ट भएर त्यहाँ जान्छ क्या ए सो लाइट बाल्दैन भने सो वाट दे डु त्यो भएन भने चाहिँ के हुन्छ भने मुन लाइटमा अट्र्याक्ट हुन्छ क्या सो मुनको लाइटलाई फलो गर्दा गर्दा ओसनमा पुग्छ क्या वेदर सपोज टु गो सो इफ कुन सिजन हो यो चाहिँ आई डोन्ट नो यार मैले बिर्सेँ अब हो कि सिजन ह्याच हुने अनि यु गेट टु सी इट दे हेभ दिस एकदम कन्जर्भेसन गर्ने टिमहरू अनि स्पट्सहरू पनि छ लाइक यु गेट टु सी टर्टल्सहरू पानी भएको इन्ट्रेस्टिङ छ त्यो चाहिँ
त्यो लाइट्स अफ हुँदाखेरि ताराहरू पनि दामी देख्छ होला नि त त्यहाँ बेस्ट बिचबाट सनसेट प्लेस आइभ एभर लाइक गट टु एक्सपिरियन्स अनि बोट लाइफ चाहिँ एकदम मैले इन्जोय गरेँ बोट चाहिँ तिमीहरू कहाँ थियो ओसनमा चलाउँथ्यो कि लेकहरूमा त्यहाँको ओसन पनि गयो किनभने कस्तो छ भने हामी बेला बेला विकेन्डमा त्यहाँबाट सभानाहरू गइदिन्थ्यो बोटमै आम्मा त्यो फिल चाहिँ क्या मजा आउँछ सभाना भने कहाँ हो सभाना चाहिँ जोर्जियामा सो इट्स लाइक कस्तो भने तिमी हल्का नगरकोट गए जस्तो क्या क्विक ट्रिप क्या त्यहाँको बारीहरूमा शार्कहरू हुँदैन नि सार्क अलर्टहरू हुँदैन सार्क अलर्ट चाहिँ देखिनँ मैले जेली फिसहरू चाहिँ टन्नै हुन्छ स्टिङ गरिदिने खालके त्यो डेड हुन्छ नि त कुनै त अनि यु हेभ टु बी केयरफुल न स्टिङ हुने रहेछ मरेको माले टिके पनि पानी लाइक सर्टन टाइम्समा तर पानीबाट आएर ट्याक्कै त्यो एड्ज हुन्छ नि बिचको एड्जमा त्यहाँ पऱ्यो भने चाहिँ स्टिङ गर्दा रहेछ त्यो देख्दा त नेस्टी देख्दो रहेछ मलाई खासमा मजाको देख्छ मलाई पिङ्क त्यो स्मजमा कालो प्लास्टिकहरू टाइप क्या मैला न मैला थियो त तिमी यहाँ आएपछि के अरे हामी फर्स्टमा न्युयोर्क गर्दाखेरि तिमीले म भर्खर सिङ्गल भएको थियो नि त I knew this was coming. I don't know why. Those are good days too. Yeah. Like I'm not the only one. अन्त मजा आयो नि हामी त्यतिखेर गर्लफ्रेन्डहरूसँग जिक्ने लकडाउन भएको भए जान्छ अनि यसो एउटा हामी कति मजा एक्सपिरियन्स गऱ्यो नि त आई फरगट दिस वर्ड मेरो दाइले भनेको थियो क्या अब ऊ ब्रदर ऊ चाहिँ अब लाइक एकदम मिडल क्लासबाट रेज भयो हि डिडन्ट ह्याभ दिस ग्याजेट एन्ड अल अनि अब एकदम हाई प्रोफाइल भयो नाउ हि हेज एभ्रिथिङ अब उसको बच्चालाई त्यसरी रेज गर्नु चाहिँ उसलाई छैन होइन ल्यापटप आइप्याडहरू दिएर तर अब ऊ जाने स्कुलहरूमा त उसको वरिपरिको बच्चाहरूसँग त हुन्छ नि त आइप्याड एन्ड अल आई फरगट द टर्म हि एसोसिएटेड विथ तर अब सबको हातमा आइप्याड हुन्छ अनि तिमी एक्लै आइप्याड नहुँदाखेरि खल्लो हुन्छ नि त त्यो डिसएसोसिएसनले चाहिँ मेन्टल ब्रेकडाउन हुन्छ खालको त्यस्तो के टर्म दिएको थियो क्या I forgot the word. First world problems. So first, like for me, with you, this is yeah. So right, but I think if considering the timeline, I recovered, then you collapsed. If I recall it. If I recall. Collapsed. You collapsed. Because I clearly remember. तिम्रो ब्रेकडाउन चाहिँ तिमीलाई ब्रेकअप भन्दा नि होमसिकले भएको थियो कि खास म होमसिक भएको होमसिकले भएको थियो सो म अन दि अदर ह्यान्ड चाहिँ ब्रेकअपले भएको थियो बट देन जब म रिकभर्ड भयो चङ्गा भयो तिमी चाहिँ मजा आउँथ्यो त्यतिखेर इट वाज अ गुड टाइम लाइक त्यही भने नि सुरुमा लाइक स्पेसली फरेन ल्यान्डमा आउँदाखेरि अब एउटा सपोर्ट सिस्टम राम्रो नि भयो क्या त्यसरी पनि त्यही थाहा चाहिँ हामीले कोही मान्छेहरू पनि चिन्दैन थियो नि त धेरै चिन्दैन थियो अनि आजकल हाम्रो रिसेन्ट ह्याबिट चाहिँ कसिनो भएको छ है कसिनो है आम्फो रेड अन्त रुलेट इज सो फकिङ एक्साइटिङ कि अनि बिकज आई डोन्ट नो इफ दे वान्ट अस टु थिङ्क लाइक कि द रुलेटमा यु हेभ अ चान्स क्या यहाँभरि चाहिँ होइन अहिले यो जस्ट अब लाइभ हेरिरहेको बेला यो पर्टिकुलर हाम्रो कन्भर्सेसन हेर्ने बेला चाहिँ साम तेलले चाहिँ आयो हेभी डिसअग्री गरिरह होला क्या यिनीहरू जुगाडी भनेर ब्रो कमन ग्याम्बल अन्त मजा हुन्छ कहिले कहिले किनकि हाम्रो यहाँबाट टक्कै रिजोर्ट्स वर्ल्ड भन्ने छ एउटा कसिनो जमैका क्विन्समा बाइक गरेर पुग्छौ खालके इट्स लाइक प्रिटी क्लोज कति हो 40 मिनट्स 50 मिनट्स ड्राइभ होला होइन म्याक्स जेएफके एयरपोर्ट निर छ द्याट्स द क्लोजेस्ट कसिनो वी हेभ हियर त्योभन्दा नि बियर्न जाने चाहिँ एसी होला एसी पनि दामी थियो तर या द्याट्स अल्सो डिफ्रेन्ट रस है हार्दाखेरि चाहिँ फेरि अस्ति हामी एक दिन चाहिँ फर्स्टमा गयो भक्कु जितेर आयो क्या पैसा पनि थिएन मसँग गोजीमा 0बाट अब आई वाज लाइक अप भक्कु अप मजा आयो ब्याक आउँदा नेक्स्ट विक पनि जाइदिउँ केटाहरू मोटिभेटेड त्यही त लास्ट विकको नै हार्यो त्योभन्दा प्लस पनि एक्स्ट्रा नै हारिदिएर क्या त्यो दिन गाडी घर आउँदा गाडीमा we didn't listen to a song चुपचाप के त्यो एउटा मिम छ नि डान्सिङ इन द मूनलाइट एकजना मात्रै सेन्टी त गुड थिङ वाज द्याट एभ्रीवन लस्ट क्या सो आई डिडन्ट फिल द्याट ब्याड एकजना जित्दै कसम हल्का सल्टी लुक्स के द्याट एक्लै जितिस तर त्यो दिन वी अल
रिमेम्बर हामीले जितेको दिन क्या थियो उबर कस्तो क्रेजी आएको थियो नि ए है अम्बो त्यो किडन्याप हाल्ला जस्तो क्या स्याभेज गाडी क्या थियो आम्मा अति थियो जानुपर्छ हौ ब्याकर एट सिकेँ क्या ब्रो मैले इन्ट्रेस्टिङ गेम छ बगरबाट चाहिँ जित्ने सबसे अड्स बेसी रहेछ क्या 50-50 हो के त्यस्तो कहाँ हाई प्रोबेबिलिटी होइन त रुलेटमा छ नि ब्रो तिमीले 50-50 इज अ गुड अड नि 60-30 नि खेल्न मिल्छ नि त अन्ली प्रब्लम इज त्यो 30 पऱ्यो चाहिँ तिमी अब सान्डा हुन्छ खालके 60-30 कहिले 70-30 पनि छ भने त होइन सरी 70-30 70-30 पनि छ त कहिले 0 मा आइदिन्छ नि त त्यही त त्यो 30 आयो भने चाहिँ अब सान्टा भइदिन्छ 0 त 30 पनि पर्दैन 0 इज लाइक छुट्टै 1% हो सेकेन्ड टाइम खेल्दा चाहिँ मैले 3टा जस्तो 0 हान्थेँ त्यो चाहिँ यो हट रन त्यो चाहिँ साइलेन्ट क्या किन बोल्दिन स्ट्रिकमा गएर त्यो त्यो ह्याङओभरमा छ नि त्यो क्यालकुलेट भएर छ नि त्यसको त्यो दिन चाहिँ म एकदम हट ह्यान्ड्स भइरहेको थियो किनभने आई वाज अलरेडी डाउन टु वाट आई लाइक म ल्याउने कति 100 खेल्ने भने आई वाज डाउन टु 200 होइन लास्ट 100 भनेर खेलेको कि अन्डर लाइक 5 to 10 minutes मैले 1900 छुसकेको थिएँ क्या अनि त्यसपछि एउटा 750 को छुट्टै स्लिप निस्किहाल्यो दुईचोटि चाहिँ आयो अनि त्यतिखेर मैले क्यास आउट गर्नुपर्ने 1100 हुँदाखेरि त्यसलाई चाहिँ म 2 छुन्छु भनेर चाहिँ मैले झ्याप्पै 0 मा झारेँ क्या That was still a good day, ni? 1400 win. Not that bad. was a good day, ni? Very good day. So happy today. टक्कै रेन्ट पनि उठ्यो है एक्स्ट्रा उबर पनि ल आज उबर बस्नु केटा हो खाले कोक खाने हो ड्याडी इज पेइङ द बिल्स honestly अनि किन त्यहाँबाट उबर महँगै छ नि त यहाँ आउँछ आउँदा 50 bucks नि डिनर पनि के ड्याडी इज बाइङ डिनर तर फर्स्ट विनमा चाहिँ मलाई याद छ मैले मासुहरू किनेर आज अलिक छैन तिमी त्यतिखेर एक्लै गएको थियौ नि त होइन अनि एक्लै भन्दा नि दर्पण र सामदेन त्यतिखेर चाहिँ सामदेनसँग गएको थियो अलिक गाइस बाहिरबाट किन्न चाहिँ सक्दैन बरु चिकन ल्याएर बनाइदिन्छु त्यो विक चाहिँ म पनि जान्छु सोचिरहेको थिएँ तिमीले मलाई भनेको थियौ नि त जाउँ भनेर जाउँ भनेर म जान्न पर्छ सेकेन्डमा पनि नजाने भन्दै थियो तिमीले तर होइन जाउँ कि जाउँ पाऱ्यो तिमीले अनि गएको त्यसपछि बेलुका चाहिँ थ्याङ्क्सै हालेँ सुत्दाखेरि केटाहरू सुत्नै नसक्यो है राति गुड नाइट अहिले अति धेरै तर द्याट वाज फन वी शुड डु इट अगेन सामदेन रेडी हुनु पऱ्यो क्या हेर्दा झट्टा भनेर होला समथिङ विकेन्डमा जानुपर्छ बिफोर इट गोज टु द आर्मी त मजा हुन्छ नि त्यो तासहरू खेल्नु भन्दा त बरु त्यही खेलेको ठिक छ बिकज वी आर नट प्लेइङ अगेन्स्ट इच अदर नि त इफ वी विन वान विन्स द टाइप हुन्छ यहाँ त्यतिखेर चाहिँ म त गाह्रो भइदिरहेको सबजना एकछिन चाहिँ टिम लिडर पारिदिरहेको के हाल्यो खालके सोचेको छैन के हाल्यो भनेर डिस्ट्र्याक्ट भइदिएर एकछिन त मजा आउने रहेछ खेल्दाखेरि त बेसी खेल्यो भने चाहिँ आई अल्सो अन्डरस्ट्यान्ड वाइ पिपल रुइन द लाइफ प्रब्लम भनेर वाइ इज अ प्रब्लम पनि क्या त्यो आई मिन अहिले मैले लाइक जति धेरै बेटिङ गर्दै गर्दै लाइक दिस अ हेल्दी एन्ड अ स्ट्रेटेजिक वे टु डु इट पनि होइन तर त्यही हो यु हेभ टु बी कन्सियस वेन यु प्लेस एभ्री सिङ्गल बेट तिमी के प्लसमा छ कि माइनसमा अहिले म त प्लसमै छु ए हो स्पोर्ट्स बेटिङमा चाहिँ अलिकति 200-300 माइनसमा छु पढाल गर्दै स्पोर्ट्स बेटिङ छुट्टै च्याम्पियन्स लिगलाई कुदिरहेको छु अब त एनबिए प्लेअर्स पनि आउनु आँटेछ नि त त्यो पनि छ त्यो चाहिँ अब म त्यसमा त्यस्तो स्ट्रङ छुइनँ तर मेरो च्याम्पियन्स लिगमा चाहिँ प्लेयर्स हेर्नु थालेपछि आफै बुझिहाल्छ नि एनबिए हेर्नु थालेपछि बुझ्नु त त्यहाँ धेरै रिटर्न छैन च्याम्पियन्स लिग चाहिँ ह्यापन्स ओन्ली वन्स इन अ कपल अफ विक्स नि त एनबिए ह्यापन्स एभ्री नाइट त्यो नि हो त्यो त्यही प्रब्लम होला जस्तो लाग्छ एनबिए ह्यापन्स एभ्री नाइट एन्ड इट्स लाइक 5-6वटा गेम एकैचोटि त्यो नै प्रब्लम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सो यु क्यान बिल्ड बेटर पार्टले जस्तै सकरमा पनि त इङ्ग्लिस प्रिमियर लिग त एभ्री डे भइरहेको छ नि त एभ्री कहाँ हुन्छ वन्स अ विक हो नि आई मिन होइन लाइक त्यही वान्स अ विकली ड्यामेज गर्छ वान्स अ विकली ड्यामेज गर्छ त एभ्री डे त्यही त ब्याड हुन्छ झन् either you can go on a hot streak or you can go major losing streak. I went on a major losing streak and I retired. Retire अब त नखेल्ने भए पुग्यो स्पोर्ट्स बेटिङ त मलाई एकदम मनपर्छ मजा हुने त तर यहाँ अति I haven't made like I was almost about to make a habit out of it तर I didn't दर्पणले अनि फुल टाइम जब गर्छु छोडेर म त फुल टाइम बेटर हुन्छु दाइ भनेको हैन त्यसो जस्तो हैन मैले सिकेँ नि दाइ त्यही त स्याड मैले सिकेँ नि दाइ त्यो त
त्यसै ऊ पनि अति डाउन भयो कहाँ गयो भाइ दाइ काम गएको सिरियसली क्या दाइ काम गएको अझ कसिरो मसँग एकदम अगेन्स्ट खेल्थ्यो आई डोन्ट नो व्हाई है अति वियर्ड थियो अनि त्यो इफ यु आर विनिङ स्ट्रिक तिमीलाई हेरेर म नि त्यस्तै हाल्नु पर्ला सोध्छु नि त बिकज वी आर नट प्लेइङ अगेन्स्ट इच अदर वी आर प्लेइङ अगेन्स्ट द हाउस रातो हाल्छु कालो हाल्छ के बला पो डऱ्यो अब 100 हाल्दा छु होइन अब रेडमा के अब 2010 हाल्नु तर्साउँछ 50 कालोमा हालिदिएर जिङ्क्सहरू गरिदिनु खोज्दा जस्तो खालको अनि दाइ पैसा दिनु त पछि दिन्छु भनेर म चाहिँ 100 राखेर डुक डुक हुँदै अब एउटा एक दुईवटा ठुलो दाउ खेल्नु पऱ्यो नि त त्यो ठुलो खालको खेलेपछि ब्याङ्क पुल पर्छ नि त त्यही हामी कति दिन खेल 20-10 खेलेर त्यो पाइलअप भएर 100 एउटा 8 आएको मात्रै त होइन त्यो एक 100 खेल्दा त्यसले 50 चाहिँ अपोजिटमा खेल्दा कस्तो ऱ्याङ्क भएको मलाई अब डुक डुक एकछिन त हेर्दै 50 more odds because of you खाले द्याट त्यस्तो चाहिँ मैले उसमा एक्सपिरियन्स गरेको थिएँ क्या भेगस जाँदाखेरि मैले अब रेडमा हालेँ नि रेड गर्दै आमामा त्यो माइन्ड गेम खेल्दै एकछिन त दिमाग त्यो अगेन्स्ट खेलिदिने अपोनेन्टहरू पनि थियो क्या त्यो चाहिँ वर्स्ट लाग्छ क्या मलाई अब त्यो टेबलमा खेलेर त्यस्तो हुन्छ कि तर त्यो मसिनमा खेल्यो भने चाहिँ त्यस्तो नहुने रहेछ नि त अब साइडमै छ अगेन्स्ट खेल्दिनँ म त यताउति केही हेर्दिनँ यार ब्रो डाइरेक्ट त्यही मात्रै कन्सन्ट्रेट गरेर but it's very tricky हो there's so many controversies about casino अफ कोर्स त्यो तिनीहरू स्क्याम जस्तो होइन म लाइक हट स्ट्रिक जाँदाखेरि देयर वाज अ पर्सन बिहाइन्ड मी क्या ठिङ्ग उभिएर हेरिदिइरहेको त्यहाँदेखि हारेँ क्या म कस्तो होला त्यसको हातमा रिमोट थियो कि भनेर सेकेन्ड थर्ड अब नहुनु पनि सक्छ नि त कुड बी जस्ट अ कस्टमर खालके तर कस्तो के भन्छ त्यसले मलाई अब कि इफ त्यहाँको हो भने चाहिँ प्रब्ली चेक गर्न आयो होला यसले चिट गराएको छ कि खालके किनभने त्यो मसिनको त धेरै कसिनोमा जित्ने टन्ने जित्ने मान्छे नि हुन्छ होला नि वाइ छ नि एउटा मैले न्युज पढाएको थिएँ क्या बिकज लाइक रुलेट फुल इन्भेस्टेड भएको थियो रुलेट न्युज आएको थियो क्या एउटा एकजना प्रोफेसरले चाहिँ त्यो चिपको ह्याक भेटेछ क्या खेल्दा खेल्दै जानेछ क्या he made something million out of roulette and it's not even illegal it's a loophole खतरा अनि मेरो अङ्कलले पनि राम्रो लाइक सिकाइरहेको थियो क्या म लाइक सुन्नुमा आएको मैले त पर्सनल सिक्न दाइलाई सिकाइरहेको थियो 20 मा पर्छ 20 मै पर्दिएको क्या वाट आर दी नम्बर्स नो आई मीन देयर इज सम क्याल्कुलेसन बिहाइन्ड इट अफ कोर्स हैन सम म्याथ जिनियस प्रब्ली क्यान ह्याक चाहिँ के रहेछ भने यु डोन्ट प्री प्लेस द बेट क्या जब त्यो स्पिन भएर फाल्छ नि त्यतिखेर चाहिँ हाल्नुपर्ने रहेछ क्या त्यो मसिनमा त मिल्दैन थियो नि त्यो मिल्दैन भन्छ है तर अब कतिको ट्रु हो त्यो थाहा भएन त्यसपछि त त्यो घुमिसकेपछि त नो मो बेट्स भनिहाल्छ नि होइन आई थिङ्क सट्ट फाल्दाखेरि चाहिँ दिस सम आई डोन्ट नो आई माइट बी रङ अन दिस लाइक त्यो स्पिन गरेर थालेपछि चाहिँ बेट हाल्नु भन्छ अरे क्या रादर देन लाइक प्री बेट हाल्यो अनि देन द डिलर स्पिन्स लेट द डिलर स्पिन फर्स्ट एन्ड देन बेट भनेर भन्छ है अब कतिको ट्रु हो चाहिँ थाहा भएन तिमीले अहिलेसम्म पावर बलमा चाहिँ कति पैसा खाएको पावर बललाई कति हालेछ अब लस्ट काउन्ट ब्रो म हालिरहेको अस्ति भर्खर जित्यो नि पावर बल थाहा छ फेरि 1 point कति बिलियन होइन यसले नहेरेर कता जितेको थियो हामीलाई चाहिँ किन पर्दैन होला है लट्री आम्बो ब्रो लट्री पऱ्यो भने त मैले मेन खेल्ने चाहिँ मेगा मिलियन र पावर बल हो रिटायरिङ इन एन अर्ली एज ब्याक टु नेपाल मजाले ब्याक टु वेयर द फक यु वान्ट खाले बिकज I've heard that Nepali people have also won it. Yeah. I've seen few Nepali people who've won and like they have good house. देखिसक्यो त्यो देखेर त होला म पनि एउटा नेपाली पर्छु कि खालके त्यसै डोन्ट गिभ मी होप अगेन या त न्युयोर्क एकदम डाइभर्स नि त सो यु सी पिपल फ्रम डिफ्रेन्ट कन्ट्रिज हैन वाट आर द चान्सेस नेपालीले पर्छ होला भनेर एउटा हुन्छ नि त पर व्हेन यु एक्चुअली सी अ नेपाली पर्सन हु वन द लटरी म पनि त्यो नेपाली हुन्छ कि फेरि क्वीन्सबाटै जितेको हो एक्ज्याक्टली घरै रेगो पार्कमा छ ब्रो वाट मोर के त्यो घरमै मजाको थियो हैन पुल भएको अब क्वीन्समा पुल ब्याकयार्ड अब डग्सहरु कस्तो होला फक है त्यो त एकदम ल्याभिश नि त या आई विश आई वन द लटरी के गर्थ्यौ म
पहिला त यहाँको के कागजपत्र बनाइहाल्थ्यो त्यो ट्रम्पले भने गोल्ड कार्ड किन्थ्यो होला गोल्ड कार्ड आम्मा होइन देन आई क्यान डु whatever the fuck I want then go home bring take all my family कता मजाले घुम्ने पाहाडी 2-3 महिना चाहिँ पाहाडी on arrivals time हो ज्याठा पैसा ला नेक्स्ट टाइम अनि त्यो लटी त्यो एकछिन चाहिँ 2-3 महिना वल्छाल त्यसपछि बिजनेस म्यानेजर हायर गर्यो अनि मेरो पैसा इन्भेस्ट गरिदियो म के गर्दिनँ डाटा सब तेरो नाममा छ तर के गऱ्यो भने डाटा त जेल जान्छस् मनी मेक्स मनी त्यही त हो नि तिमी के गर्दै लटी चाहिँ त्यो चिल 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 इजी ठिकै हो चिल हो चिल के गर्ने छैन जस्तो क्या चिल लाइफ गोज सिम्पल एज लाइक उठे ब्रस गरेँ रेगुलर तर म दिनमा एकचोटि चाहिँ सोध्छु यहाँ लटी जित्यो भने के गर्छु म आई वुड प्रोबब्ली बी द एडम स्यान्डलर टाइप काइन्ड गाई क्या चिल गर्छ नि यत्तिकै बास्केटबल खेलिदिरहेको क्याजुअल क्या एकदम हुन्छ नि तर सेक्युरिटी पर्पसेसको लागि चाहिँ आई वुड टेक सम इन्भेस्टमेन्ट्स अन सेक्युरिटी चाहिँ लुटपाट मारिदिन्छ नि यहाँ त फेरि हाम्रो माफियाहरू तिमीलाई याद छ एकचोटि हामी त्यो वेस्ट फोर्टमा बास्केटबल खेलिरहेको थियो नि मैले खेलेको थिएँ नि त्यो होमलेस जस्तो मान्छेसँग म त्यो त इन्स्टाको त त्यो फेमस गाई रहेछ है त्यो त आई वाज सो हार्ड सेन्टी क्या म्या मलाई यो बुढो म्या होमलेस सो मेनी अदर प्लेसेस अनि उसको त उनी छ नि एउटा हिज अ फेमस गाई रहेछ थाहा नै थिएन प्रोफेसर खालको त्यो इमेज भएको मान्छे अब किन अस्ति भर्खर एउटा एनबिए प्लेयरसँग खेलेको थियो त्यो एनबिए प्लेयरले चलाएर आएर हान्दै रहेछ क्या सो त्यही त म त त्यो दिन त म सेन्टी घर आएर फेरि केज बाहिरबाट हालिदिन्छ नि त्यसले यस्तो गर्दा नि हान्दिने जहाँबाट नि हान्दिने खेल्दाखेरि भन्दा त्यो के अरे रविन्द्रको फाइट आउँदैछ नि अब मलाई चाहिँ एकदम हेर्नु मन छ यार एनडब्ल्युसी बेस्ट सिट इन द हाउस खालको तिमी आउन म मिलाइदिइहाल्छु केज अगाडि माया त होइन किन्दैन त्यो दामी सिट किनिदिन्छु केज अगाडि यस्तो म ड्याडलाई चाहिँ लानु मन छ यत्तिकै आई थिङ्क द्याट your dad would enjoy it. I don't know about that, but like I mean, he has an experience in नेपालमा नि त उसले देख्यो होला यार तर अनि बक्सिङहरू चाहिँ हेरेछ होला MMA त छैन होला प्रोबब्ली किनभने उसले चाहिँ एकचोटि आइस हकी नेपालमा ल्याउने प्रोजेक्टतिर लागिरहेको थियो आई डोन्ट नो के भयो सट डाउन भयो त्यो प्रोजेक्ट सञ्जय चाहिँ उसको ड्याडले चलिरहेको हुन्छ क्या अनि हिज ड्याड यस्तो इन्जोय गरिदिन्छ कि फाइटरहरूको सबको हिस्ट्रीहरू पनि सब थाहा छ क्या बिकज हिज लाइक एन एथलिट सो प्रोबब्ली इन्जोय स्पोर्ट्स मजा आउँछ छुट्टै एक्सपिरियन्स छ क्या ब्रो चेक चेक साउन्डहरू आउँछ क्या अम्बो हानेको अनि एकछिन त अम्बो अहिले त त्यही ट्रेनिङ यही हाम्रो घर निजेर पनि मजाले जिम खोलेछ नि त अहिले सो त्यही के त्यहाँ मैथाई जिजुत्सु गिजुत्सु अनि रेस्लिङ दामी कम्बो हो नि मैथा र रेस्लिङ कम्बो त कसरी डिफ्रेन्स हुन्छ अब रेस्लर्सलाई जिजुत्सु कसरी गाह्रो हुन्छ नि बुझ्दैछु क्या म त्यो एउटा ल्याङ्ग्वेज अलिअलि सिक्दैछु एबिसी पढ्दैछु म दामी हो गीत चाहिँ मजा एउटा किन चाहिँ चाहिने रहेछ खास I've done a few times घी है मजा आउँछ घी फर्स्टको हालको चोकै मन पऱ्यो क्या मलाई चाहिँ you can choke them with your own clothes अरे ड्याङ अनि आज लाइक I did pretty much कोच पनि राम्रो रहेछ नि त I did good job defending myself today with purple belt and all ठिक हो फर्स्ट डेमा फर्स्ट डे अलिअलि पुस गर्दै तर they were obviously being easy on me that goes without saying त त्यो थाहा नै हो नि त फर्स्ट डेमा अब सुरुमा धुलाई भेट्न नि युज टु हुनुपर्छ ब्रो किन वाइट बेल्ट हो सबजना होइन बिचार आज मेरो स्पारिङ पार्टनर एउटा लेडी थियो उसले चाहिँ गरेकै मिलाएको थियो मैले एक्सप्लेन गराएको थिएँ कि कसरी गर्दा हुन्छ भनेर गर्दै गरेर मेरो पाला आयो क्या एक डेमो दिएको कोचले चाहिँ इन्करेज गरिदिएर द्याट्स द साउन्ड आई वान्ट हियर सो सरी भने जिम त मजाको रहेछ नि त सानो चिटिक्क परेको सानो चिटिक्क छ तर त्यहाँको मुई थाई चाहिँ आई थिङ्क एकदम बिगिनर फ्रेन्डली चाहिँ छ अहिलेको लागि तर एरन फिसर चाहिँ नेक्स्ट लेभल लाग्यो मलाई कोच वाइज चाहिँ चर्च स्ट्रिटको हिज लेजेन्ड नि उसको युट्युबमा भिडियो टन्नै छ उसको सबै मेन उसको हामी भन्दा पनि प्रो फाइटर्सहरूलाई ट्रेन गराउनु पर्ने हो नि त उसले त्यो भएर चाहिँ हामी प्रो फाइटर्सको ट्रेनिङमा परायो क्या खास चाहिँ भन्नु पर्दाखेरि चाहिँ द्याट वाज फन नि मजा हुन्थ्यो त्यो त मजा आउँथ्यो किनभने यहाँ चाहिँ कस्तो छ भने एकदम बेसिक लेभलको कन्डिसनिङ गराइरहेको छ होइन एरन फिसरले के गराउँछ ब्याक टु ब्याक कम्बो माथि कम्बो राउन्ड 1 2 3 चर्च त अलरेडी एस्टाब्लिश भएको जिम हो नि त यो जिम त भर्खर यहाँ भर्खर नयाँ ठाउँमा खुल्ला छ टार्गेटिङ उनीहरूको मार्केट टार्गेट नै उनी हो नि किनभने अब त्यहाँ वार्म अप गर्दै म ग्यास आउट हुन्थेँ क्या
यहाँ त एक राउन्ड जितेछु अर्को राउन्ड म यता हानिदिइरहेको छु के आफ्नो स्ट्यामिना बढायो थाहा भएर हेर बट देन आई मिन त्यही 1 घन्टा चाहिँ लाइक आइड बी एक्जस्टेड एट दि एन्ड अफ द सेसन क्या यहाँ त्यहाँ त बाङमुङ भनेको थियो है बाङमुङ नै बनाइन्छ त मजा आउँथ्यो क्या द्याट फिलिङ आफ्टर द्याट्स अ गुड फिल तर त्यही हो लाइक डिफ्रेन्सहरू चाहिँ इफ मैले उता दिविज दाइको जिममा पनि जिजित्सु नगरेको भए चाहिँ यहाँ अलिकति लस चाहिँ हुने रहेछ त्यो गरेको भएर चाहिँ म अलिकति यहाँ को राम्रो को होइन कहाँ पैसा लगाइरहेको छु भन्ने चाहिँ अलिकति राम्रो सेन्स भयो क्या अन्त यो त तर अहिले हामीलाई अति कन्भिनियन्ट भयो नि एकदमै प्लस इट्स वान अफ द बेस्ट जिम्स इन न्युयोर्क इभन मलाई अफिसबाट फर्केर ट्याक्कै जिम जानु पऱ्यो नि जस्ट 2 स्टप्स अवे त्यो त M10 हो कि के होइन त्यहाँबाट त एमरार एल्मर्समा झऱ्यो टक अनि फर्किँदै हिँड्दै फर्किँदैन त्यो त 10-12 मिनट त हो नि त्यहाँबाट 15-20 म्याक्स आफूलाई ट्रिट गर्नु मलाई हान्दैन रेस्टुरेन्ट दामी दामी रेस्टुरेन्ट क्विन्सको चाहिँ त्यो दामी छ क्या रेस्टुरेन्ट दामी छ क्या अनि इट्स बेटर देन म्यानहट्टनको रेस्टुरेन्ट चाहिँ टु बी अनेस्ट क्विन्सको प्राइस यप आई मिन देयर इज मोर भेराइटी पनि तिमीले $15-20 एउटा डिसमा तिर्छौ होइन त्योभन्दा टाइम्स 10 मिठो यहाँ हुन्छ क्या इभन फर लाइक $8-12 फेरि जुन पनि रेस्टुरेन्ट क्या त्यो म्यानहट्टनको चाइना टाउन र यहाँ फ्लसिङ कम्पेयर गर्ने फ्लसिङ इज वे बेटर नि दामी नि तर यहाँ खानाको चाहिँ नेपाली खानाहरू पनि त्यही त त्यही भएर फर्स्टमा न्युयोर्क आएर चाहिँ त्यस्तो नेपाली खानासाना गरेर चाहिँ मिस भएन क्या बिकज देयर इज प्लेन्टी अफ नेपाली रेस्टुरेन्ट म चाहिँ पर्सनली मलाई आफ्नै कुकिङ ठिक लाग्छ नेपाली थालीहरू यता त्यस्तो हुन्छ नि खम लाग्छ यु कुक वेल यु कुक गुड किनभने लाइक सेटिस्फ्याक्ट्री नेपाली रेस्टुरेन्ट त्यस्तो मलाई चाहिँ त यहाँ त क्वालिटी अफ चिकनहरू पनि हाउडे हुन्छ नि त ब्रो मलाई चाहिँ त्यस्तो थाहा भएन तर आई हर्ड दिस फ्रम सो मेनी है अब नेपाल गएर त्यहाँको चिकन खायो भने चाहिँ प्रब्लम आई नाउ डिफ्रेन्सिएट होइन के हो फरक भनेर बट लाइक इभन मेरो बहिनी प्रितिशाले पनि त्यही भन्दै थियो क्या जस्तो एक बाइट लियो एकदम डिफ्रेन्ट लाग्यो भनेर चिकन चाहिँ ब्रो त्यहाँको होइन यहाँको चिकन कस्तो सेतो हुन्छ नि त्यहाँको चाहिँ अब पिङ्क छ क्या तर छिट्टो पाक्दो रहेछ हौ त्यो चाहिँ स्पिडी पाकिदिन्छ किनभने म घरमै लाइक आई टेक लाइक 35-40 मिनट्स लाइक 30 मिनट्समा पाकिदिने खालि यहाँ त्यो सिटीहरू लगाएर पकायो भने अलिक छिटो पाक्छ यहाँ त कुकिङ टिप्स I worked as a cook ni bro. I was a profesh cook. तिम्रो फिडब्याक सुने मैले बर्गर बनाएको I know that was supposed to be a frozen patty yeah. But it wasn't a frozen patty yeah. Dude, that was a weird patty yeah, bro. किनभने मैले आफै patty from scratch बनाउँथेँ नि त रेस्टुरेन्टमा काम गर्थेँ नि त तर त्यहाँ चाहिँ रेडिमेड थियो क्या अनि you had to grill it in a different way not the way I am used to doing it. So I've done it better. खाना चाहिँ खायो बिचारा साथीहरूले मन दुखाउँथे तर भनेर क्या मनमा ढुङ्गा राखेर मिठै रहेछ त खाले बिफ यसरी त खाने हो नि भन्दा बिचारा केटाहरूले सपोर्ट शान्तिले चाहिँ गनगन गरिरहेको थियो कहाँ हो खाले अलिकति के अब हामीले नि अब भर्खर यत्रो बोल्यो होइन के एउटा त्यो हुन्छ टङ स्लिप भयो कि हो उडाएर होला घर बसी म्याट्रिमोनियल भनेर त्यही त नि तर यहाँ रविन्द्रको फाइट छ यार दामी हुन्छ चाइनामा त्यो फाइटर अति हेर्दै सानोदेखि नै फाइट गरेर हुर्क्या कराटे किड टाइप्स क्या जेडन स्मिथ भर्सेस कराटे किड खाले all he did was like fight बच्चाले दामी तर इट्स गोना बी अ गुड फाइट हेर न इभन कराटे किडमा एउटा सिन छ नि लाइक त्यो इन्स्टिट्युटमा सानै बच्चाहरू कस्तो फर्ममा खेल्छ नि हाम्रो त्यस्तो खालको बच्चा लाग्यो क्या त्यो मान्छे त लास्टमा जेडन स्मिथले जित्छ नि त So he's bigger than me, he's taller than me, and he's older than me. Divi's दाइ चाहिँ ज्याकी च्यान हुनु पर्यो अहिले फेरि द प्लेस इज ट्रेनिङ एट इज लाइक खतरा क्या बालीमा रहेछ है मैले हेरेर आउँछु दामी लोकेसनमा पनि क्या है बालीमा आई लभ हाउ दिविज दाइ इज प्रमोटिङ दिस स्पोर्ट लाइक फाइनली सम प्रोफेसनल पर्सन very well spoken, very well educated, very well experienced in this field. He's gonna be the next Dana White for sure. He's already the Dana White. Yeah. NWC 6 हुन आँटिसक्यो क्या त्यही त लाइक त्यही म त्यही सोच्दै थिएँ क्या
अब जस्तो हामी यहाँ 3rd एपिसोडहरू पुगिसक्यो नि त अब हाम्रो पोडकास्टकै अनि त्यो 3rdमै हामी छुट्टै रमाइरहेको छ अनि फर हिम टु डु NWC इन द्याट टु 6 होइन ब्याक टु ब्याक विथ द्याट्स अ लार्ज स्केल the success rate has been like very like it's फाइट्स हेभ अल्सो बिन गुड क्या बोरिङ फाइट चाहिँ भएको छैन त्यही त अनि त्यो कमेन्ट्री गर्न चान्स पनि पाएँ मैले त्यहाँ चाहिँ अब गएर अभियसली आई गो एन्ड डु इट अगेन वेन आम ब्याक त्यो त माइट बी सुन तर त्यो NWC मजा आउँछ कि ब्रो हेर्न झन् त्यो त्यो नजिकबाट केज फिलिङ मलाई त्यो आफ्टर द इभेन्ट एड्रेनालिन डम्प भयो क्या आई वाज लाइक लेथार्जिक के अब घर जान्छु म केटाहरू पार्टी गर्दिनँ भने अनि तर त्यो योपालिको झन् फाइटहरू दामी दामी छ मेन इभेन्टमा चाहिँ कुञ्जन रहेछ है तिम्रो चाहिँ के भइरहेछ त फाइट कन्ट्रोभर्सी एकदम आइरहेको थियो मेरो फाइट आई डोन्ट नो म्यान अब वाइ नट I'm not gonna push for it anymore, Hale. Because fuck that, I'm not beggar. If you want to fight, fucking train. Keep training. Of contender to here on this, bro. Go. Vic. Oh, Vic is coming to New York. Kill them. I'm bendo to parsa face off or okay. The bendo parsa. Dance of show, no. जानै पर्यो नि अब त मेमा हैन मे 10 है कहिले मे 10 मै हो I'm not sure. मे 10 मा 5k कुदुम कि सोचिरहेको छु म ए कुद्दै गएर फेस अफ ब्याकस्टेजमा त हैन या त्यो के रे ब्याकस्टेजमा त्यो उसको सिन थियो नि खबिब र मेग्रेगरको झगडा थियो नि के रे क्विजको थियो एस्टोरियाको मेलरोजमा मेलरोजमा फाइटहरू भइरहेको हुन्छ नि तिमीहरू त यहाँ इभेन्ट अति धेरै UFC ब्रो हामी यो जुनमा चाहिँ UFC हान्नुपर्छ है न्युयोर्कमा छ उफ कति हो बजेट 200-300 होला त्यस्तै 200 त कसिनो गएर एक जित्यो भने चाहिँ किनभने फाइट चाहिँ फेरि गयो क्या यहाँ अब चाहिँ लाइक कसिनोमा जितेको पैसा चाहिँ त्यस्तै के सपिङ गरेर कि त यस्तै सोहरू हेरेर जानु होला अनि यो UFC जानुपर्छ किन इट्स नट गन बी एज एक्सपेन्सिभ एट मेडिसन स्क्वायर गार्डन न्युयोर्कमा हो नि त के UBS अरे न के हो गाडी लिएर जाउँ नि शान्तिलाई भन्नुपर्छ शान्ति पनि जान्छ नि अफकोर्स मिलिट्री डिस्काउन्ट छैन ए मिलिट्री डिस्काउन्ट चलाउनुपर्छ उसको तर हुन्छ होला नि होइन खै सोध्नै पर्छ योपालि जुनमा छ दामी जानुपर्छ ओ सुट जुन हो I'm not sure if it's after Memorial Day म एकदम बिजी हुन्छु किन यार 7 Day Street म ह्याम्पटन्स गएर कहिले हो UFC 316 मलाई एक्चुअली UFC चाहिँ हेर्नु मन छ कि मैले UFC हेरेको छैन नि त 7th June यार मेमोरियल डेमै हो क्या मेमोरियल डेमै हुन्छ आई क्यान तर त्यो दिन चाहिँ होइन अनि मेमोरियल डे त May 26 मा रहेछ सो इज इट बिफोर आफ्टर बिफोर मेमोरियल डे इज बिफोर ओके May 26 27 28 29 30 31 छ कि छैन मेमा आफ्टर हो आफ्टर मेमोरियल डे हो अलिक टाइट छ अनि मे जुन 7th मा हो सो यु हेभ प्लेन्टी अफ टाइम नो जस्ट द मेमोरियल डेट हो त्यसपछि मेरो स्केड्युल एकदम टाइट त्यो चाहिँ फर 1 विक हैन फर नेक्स्ट 3 months 3 months 1 नाइट निकाल्न सकिहाल्छ नि स्याटरडे नाइट गाह्रै छ फ्राइडे स्याटरडे सन्डे मन्डे नै म ह्याम्पटन्स हुन्छ 4 दिन एक दिन ब्रेक माग न मिल्छ भने मिल्दैन ह्याम्पटन्स त टाढै छ फेरि है त्यसपछि कहीँ UFC भयो भने चाहिँ 400 भयो भने म आउँछु त्यसपछि त अब गाह्रै छ न्युयोर्कमा हो भने 3 months चाहिँ मेरो ज्याकपट हान्ने मन त न्युयोर्क र त्यो न्युयोर्कमा भएर अलिक सस्तो हुन्छ होला कि दामी छ कि फेरि सुगर सन हो क्या मेरो अब हुन्छ सुगर सन असिमको फेभरेट होइन सुगर सन भोकैल त के हो त्यो चाहिँ मैले असिमलाई भक्कु देखाएको छु उसको भिडियोहरू के मलाई उसको हेर्नु मन थियो विलियम ह्यारिसनको को विलियम ह्यारिसन मोहिताको एउटा लाइक खतरा लोकी कान्छ भन्ने मलाई लियम ह्यारिसन लियम हो विलियम ए त्यसले लियम ह्यारिसन इज फ्रम युके हो आई थिङ्क सो आई सी खतरा चाहिँ खत्रै हो 1 मा फाइटर छ क्या यो छ फर्मर च्याम्पियन पनि त आई थिङ्क इज रिटायरिङ सुन ल्याङ्ग्वेज बुझ्दैछु मार्सल आर्ट्स अलिअलि केटा भएपछि सिक्नै पर्छ ब्रो आई मिन केटाकेटी भएर जे भन्यो नि त एटलिस्ट सबजनाले सिक्नै पर्ने स्किल छ इट्स अप्सनल होइन बट देन अगेन सिकेको राम्रै हो सब होइन सिक्नै यो थिङ्क के अरे यस्तो सोच न ब्रो इफ एभ्री वान इन द वर्ल्ड होइन इन नेपालमा इफ एभ्री वान ह्याड टु हेभ वान फाइट रे क्या स्कुलमा अर समवेयर लाइक प्रपर फाइट अलिकति सबजना हम्बल हुन्थ्यो होला क्या आई मिन आई डोन्ट नो बिकज मोस्ट अफ द पिपल हु थिङ्क दे क्यान फाइट
they can't fight at all. You feel that all when you went to the gym first time. Because there are people who are so much better than us who can beat us up like easily. Ni. त्यो सेन्सले चाहिँ but I don't think everybody is going to take it that way. तर हैन त्यो कोही त हुन्छ नि त्यसलाई नै आर्सेनल बनाएर बुली गरिदिनु हुन्छ नि त. त्यस्तो मान्छेले पाए भने चाहिँ फेरि दे बिकम मोर एसोल्स. So it's like there are some people who get so त्यस्तो मान्छेहरू हम्बल पनि भएको छ नि त मान्छेहरू भएको. कोही हम्बल छ कोही त छैन नि त फेरि त्यस्तो छ नि त. So I think it's subjective, but yeah. But you can be a top dog somewhere, but eventually you will find someone who is obviously better than you. Testo if you are a bully. So testo bullyहरूले के रे धुलाई भेटेको भिडियो हेर्न चाहिँ मजा आउँछ है. TikTok algorithm त्यही छ फाइट छ. त्यस्तो फाइट लभर त हैन तर लभर चाहिँ हो. What? What is that? सबै दिन्यो हुन्छ ल all the best for what? What do you mean for marathon? So guys, donate गरिनु हुन्छ नगरिनु हुन्छ नगरिनु ठिकै छ है तर if you want to donate or check out the organization link is going to be in the description. GGP episode 3 अब आइरहन्छ एपिसोड उनीहरूको नि पडकास्ट इज कल्ड डेनमन पडकास्ट उनीहरूको अहिलेको एपिसोड 3 हो कि 4 छ म पनि एउटा गेस्ट छु सुन एउटा एपिसोडमा उनीहरूको पनि लिङ्क डिस्क्रिप्सनमा हुन्छ इन्स्टाग्राम रिवाजको यहीँ छ मुनि अनि shout out to my editor Ashim who is the other half of the Denman podcast.